यहाँभन्दा पहिला मैले दुईवटा भिडियो यो इडिबी सम्बन्धी दुईवटा भिडियोहरू अपलोड गरिसकेको छु तपाईँहरूको लागि, र दुईवटा भिडियोमा धेरैजना साथीहरूले मलाई कमेन्ट के गर्नुभयो भन्दा सबै कुराहरू त हामीलाई थाहा भयो, तर यो चाहिँ इडिबीलाई आवश्यक पर्ने इडिबी साइजको फोटो एडिट गर्न हामीलाई गाह्रो पऱ्यो, यो सम्बन्धी भिडियो बनाउनु पऱ्यो अथवा इन्फर्मेसन दिन पऱ्यो भनेर धेरै साथीहरूले म्यासेज र इमेल गर्नुभयो। त्यस कारण मैले आज तपाईँलाई यो भिडियोमा इडिबीमा भर्नुपर्ने अथवा इडिबीमा अपलोड गर्नुपर्ने फोटो कसरी डिजाइन गर्न सकिन्छ, कम्प्युटरमा फोटोसपको थ्रुबाट कसरी डिजाइन गर्न सकिन्छ, यो भिडियोमा आज तपाईँलाई म क्लियर रूपमा एकदम सजिलो तरिकाले तपाईँले घरमै गर्न सक्नुहुन्छ। एकचोटि यो भिडियोलाई डिटेलमा स्किप नगरिकन हेर्नुभयो भने तपाईँले यो फोटोसपमा फोटोसपको जुनसुकै भर्जन सिएसमा भए पनि फोटोसपमा भए पनि जुनसुकै भर्जनमा भए पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि अब घरमा ल्यापटप अथवा कम्प्युटरै छैन भने मोबाइलबाट कुनै तपाईँलाई अब मन परेको कुनै एउटा एप्स डाउनलोड गर्नुहोस् मोबाइलमा, त्यो एप्सको थ्रुबाट नि गर्नुहोस्। तर सकेसम्म राम्रो चाहिँ तपाईँले कम्प्युटर अथवा ल्यापटपबाट तपाईँले यो फोटो डिजाइन गर्नुभयो, एडिट गरेर क्रप गर्नुभयो भने तपाईँलाई इडिबी पर्ने सम्भावना बढी हुन्छ। त्यस कारणले तपाईँले यो भिडियोमा मैले जुन फोटोसपमा देखाएका स्टेप्सहरू वान बाई वान तपाईँले फलो गरेर तपाईँले फोटोलाई एडिट गर्नुभयो अथवा फोटोलाई डिजाइन गर्नुभयो भने तपाईँलाई तपाईँको फोटो पर्फेक्ट बन्दैछ। त्यस कारणले तपाईँले यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। र अब लागौँ कम्प्युटर स्क्रिनमा। अब हामीले फोटोसप खोलौँ, डाइरेक्ट फोटोसप खोलिसकेका छौँ। फोटोसप जुनसुकै भर्जन तपाईँले खोल्दा पनि हुन्छ। र फाइलमा गएर एउटा न्यू गरौँ, हामीलाई चाहिने पेज। अब त्यहाँ एउटा नाम पनि तपाईँले राख्न सक्नुहुन्छ, कुनै एउटा आफ्नो फोटोको नाम, अब जेसुकै राख्नुहोस्, आफ्नो डिबीमा जे भन्यो त्यही राख्नुहोस्। अनि साइज चाहिँ 600x600 पिक्सल हान्नुहोस्। यता पिक्सल छँदैछ, दुइटैलाई हामीले वाइड हाइटलाई 600 बनायौँ, र अब त्यो चाहिँ 300 नै छ, ठिकै छ। अनि यसलाई ओके गरौँ। ओके गरेपछि यो तपाईँको यो पेजमा यत्रो यही साइजको फोटो हामीले इडिबीका लागि सुइटेबल हुन्छ, एकुरेट साइज यही हो। अब फेरि एउटा चाहिँ यसका लागि एउटा हामीले फाइल खोलौँ, जुन फोटो हामीले इडिबी भर्नलाई बनाउँदैछौँ त्यही फोटो खोलौँ। मैले इक्जाम्पलको लागि तपाईँलाई मेरै आफ्नै फोटो बनाएर देखाउँदैछु, र फोटो त खासै राम्रो छैन, तर इक्जाम्पलको लागि यो फोटोलाई पनि बनाउनु मिल्छ भनेर म देखाउँदैछु। यो फोटो खोलौँ, यो फोटोलाई हामीले इडिबीको लागि 600x600 पिक्सलमा बनाउँदैछौँ। अब अर्को फेरि एउटा खोलौँ, ओपन गरौँ, र इडिबीको स्याम्पलको लागि मैले गुगलमा डाउनलोड गरेको एउटा फोटो छ, त्यो तपाईँले पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो फोटो, यो गुगलमा गएर इडिबी स्याम्पल फोटो भन्नुभयो भने यो पनि आउँछ। यही फोटो अनुसार एकुरेट यही साइजको हामीले इडिबीका लागि फोटो बनाउनु पर्ने हुन्छ। तपाईँले यहाँ देख्नुहुन्छ, अब माथि टाउको साइज त्यो लाइन बराबरको हुनु पर्यो। पहिला यसलाई चाहिँ हामीलाई आवश्यक नपर्ने साइज चाहिँ क्रप गरेर फालौँ। पहिला त क्रप टुलमा गएर त्यहाँबाट क्रप गरौँ। फोटोको साइज मात्र हामीलाई चाहिन्छ एकुरेट साइज, अरू साइज हामीलाई आवश्यक पर्दैन। त्यही भएर त्यही साइजलाई, त्यही अप्सनलाई मात्र हामीले क्रप गरेका छौँ। क्रप गरेर अनि इन्टर हान्ने, यति गरेर इन्टर हानेपछि यो साइज हो, यो हामीलाई चाहिने साइज हो। यसलाई ड्र्याग गरेर यो हाम्रो टुलमा ल्याउँ। यो हो 600x600 पिक्सलको एकुरेट साइज। यही साइजमा हामीले हाम्रो फोटोलाई एडिट गर्नुपर्ने हुन्छ। यसको केही काम छैन, यसलाई डिलिट गरिदिउँ। त्यसपछि अब तपाईँले यो फोटोमा देख्नुहुन्छ, माथि टाउको साइज देख्नुहुन्छ, टाउको साइज हो त्यो, त्यो टाउको त्यति त्यो रेखा बराबरमा टाउको साइज आउनु पऱ्यो। अनि तल चाहिँ आँखा त्यो लाइन बराबर आउनु पऱ्यो, र चिउँडोको भाग त्यो लाइन बराबर आउनु पऱ्यो। यसरी हामीले फोकस गरेर फोटोलाई बनाउनु पर्ने हुन्छ इडिबीका लागि है। अब त्यसको लागि तपाईँको रुलर आएको छैन भने कन्ट्रोल आर हान्नुहोस्, जस्तै अहिले गयो। अब फेरि कन्ट्रोल आर हान्यो भने आउँछ त्यो रुलर बार। अब त्यसमा डबल क्लिक गरेर तपाईँले तान्नुभयो भने, यसलाई डबल क्लिक गरेर तान्नुभयो भने त्यहाँ लाइन आउँछ, जुन लाइनको माध्यमबाट लाइनले ड्र गरौँ हामीले। डबल क्लिक गरेर तानौँ, यस्तै लाइन आउँछ। यो पछि तपाईँको ओरिजिनल फोटोमा सेभ गरिसकेको फोटोमा आउँदैन, अहिले काम गर्नको लागि सजिलोको लागि हामीले यो गरिरहेका छौँ। यसबाट पनि तानौँ, अझै एउटा फोटो ड्र्याग गरौँ, अझै एउटा लाइन ड्र्याग गरिसकेपछि यो तलको भागमा ड्र्याग गरौँ, त्यहाँ पनि ड्र्याग गरौँ, र अर्को ठाडोमा पनि एउटा लाइनलाई ड्र्याग गरौँ। डबल क्लिक गर्दै तान्दै गर्ने, यति गरिसकेपछि अब हाम्रो यो फर्मेटमा भित्र फोटो ल्याएर हामीले हाम्रो फोटोलाई डिजाइन गर्नुपर्ने हुन्छ। अब त्यसपछि हाम्रो फोटोलाई क्रप गर्नुपर्ने हुन्छ। यो फोटो त ठुलो छ, एउटा नयाँ फाइल ल्याएर क्रप गरौँ। नयाँ फाइल ल्याएर क्रप गरिसकेपछि
फोटोलाई 600x600 मै क्रप गरौ। क्रपमा गइसकेपछि त्यहाँ पनि 600x600 पिक्सलले हान्नु पर्ने हुन्छ किनभने त्यही साइजमा क्रप गर्नुपर्छ हामीले। यसलाई 600x600 मा कानियो है। अब यसलाई क्रप गरौ, सेन्टरबाट क्रप गरौ। यसलाई क्रप गरिसकेपछि बिस्तारै यसलाई तानो, सेन्टरबाट अलिकति माथि तानिसकेपछि यसलाई ठ्याक्क एकुरेट साइजमा मिलाऊ, मिलाएर क्रप गरेर अनि इन्टर हान्नु। यो फोटो हो। अब यसलाई चाहिँ मुभ टुलको युज गरेर मुभ टुलमा क्लिक गरेर यसलाई हामीले यो ब्ल्याङ्क पेजमा ल्याउँ है त। यसलाई यहाँ ल्याउँ। यो चाहिँ हाम्रो फोटोको 600x600 साइज त भयो, तर अब यो फोटो इडिबीले भने जस्तो ठ्याक्क आँखा यति लाइनमा, टाउको यति लाइनमा, चिउँडो यति लाइनमा त भएको छैन। त्यसलाई अब हामीले मिलाउनु पर्ने हुन्छ। अब त्यो फोटोमा भएको त्यो लेयरलाई डिलिट गरौँ। राइट क्लिक गरेर डिलिट लेयरमा क्लिक गरौँ है त। डिलिट लेयर गरौँ, नो गरौँ। अब हाम्रो फोटोलाई, जुन बनाउनु लागेको फोटोलाई, त्यसमा ड्र्याग गरौँ। ड्र्याग गरेर तानिदिउँ। तानिसकेपछि अब यो लाइन अनुसार ठ्याक्क त भएको छैन, 600x600 पिक्सल त भयो, तर अब यसलाई चाहिँ अलिकति जुम गरेर हामीले बढाउनु पर्ने हुन्छ। अब आँखाको भाग त्यहाँ मिलेको छैन, यसलाई कन्ट्रोल टी हानौँ, सिलेक्ट हुन्छ र ड्र्याग गरौँ, तानिदिउँ है। कन्ट्रोल टी गरेर ड्र्याग गरिदिइसकेपछि यो तानिन्छ। अझ हाम्रो एकुरेट साइज भएको छैन, फेरि यसलाई अझै ठुलो बनाउनु पऱ्यो, अझै तान्नु पऱ्यो। कन्ट्रोल टी गरेर ड्र्याग गरौँ र तानेर हेरौँ त। अब माथि टाउको भाग छोयो, आँखाको भाग नै छोयो र तल चिउँडोको भाग नै। यो एकुरेट टिभी भन्ने साइज फोटो ठ्याक्कै। अब तपाईँले यो फोटो यत्तिको साइज बनाउनु भयो भने पर्फेक्ट हुन्छ। अब यसलाई मुभ टुलमा क्लिक गरिसकेपछि र सेभ गरौँ यसलाई। यो फाइललाई अब हामीले सेभ गर्यौँ। सेभ गरिसकेपछि यो लाइन बस्दैन है। अब फाइल नाम, एउटा फाइल नाम दिनुहोस्। अब यसलाई चेक गर्नलाई एउटा चाहिँ तपाईँले यो पहिलाको फाइल ल्याएर एकचोटि चेक गरी हेरौँ भनेर चेक पनि गरेर हेरौँ है त। अब यहाँ हेर्नुहोस् तपाईँले ठ्याक्क यो बेर बराबरको छ कि छैन। त्यो लाइन बराबरको आँखामा छ, त्यो लाइन बराबरको कपडामा छ, कपालमा छ, टाउकोमा, अनि त्यो लाइन बराबरको चिउँडो छ है त। अब यति गरिसकेपछि हाम्रो यो फोटो चाहिँ पर्फेक्ट भएको छ। अब यो फोटोलाई हामीले सेभ गरिदिँदा हुन्छ। यसलाई त्यसलाई डिलिट गरियो। अब यसलाई फाइलमा गएर सेभेजमा गएर एउटा फाइल नाम राखौँ। अनि फाइल अप्सन भनेको जेपिइजी फाइलमा क्लिक गरौँ। क्लिक गरेर यसलाई सेभ गरौँ र सेभ गर्दा जुन आउँछ कति रिजोल्युसनमा गर्ने, कति एमबीमा गर्ने भनेर देखाउँछ, त्यसलाई चाहिँ हाईमा गरिदिनुहोस् यो, किनभने 220सम्मकोलाई हामीले राख्न सकिन्छ। अब यो चाहिँ 220 छैन। अब यदि बगको भन्न घटाउन पनि मिल्छ, नत्र चाहिँ यो ठिक छ, फुल साइजमा यसलाई ओके गरिदिउँ। अब हाम्रो इडिबी फोर भर्नका लागि फोटो लगभग रेडी भयो। अब ओके गरिदिउँ। यसलाई डेस्कटपमा सेभ गरेका छौँ। अब यो फोटोलाई हामीले इडिबीमा लगेर सेभ गर्न, काम गर्न सक्दछौँ। यसरी तपाईँले यो फोटो, पर्फेक्ट फोटो बनाउनु भयो भने इडिबीका लागि तपाईँलाई इडिबी पर्ने सम्भावना म्याक्सिमम हुन्छ। भिडियो अहिलेसम्म हेर्नुभयो, थ्याङ्क यू।